नमस्कार, म डाक्टर निर्मल लामिछाने। यहाँहरूलाई मैले क्यान्सर सम्बन्धीका केही जिज्ञासा बारेमा जानकारी गराउन चाहेँ। अब पहिलो कुरा त हामीले अब यो क्यान्सर कसरी लाग्छ, क्यान्सरबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा मैले यहाँलाई जानकारी गराउन चाहेँ। अब क्यान्सर, अब डब्लुएचओको डाटा अनुसार के बुझिन्छ भने, हामीसँग क्यान्सर चाहिँ लाई हामीले 100% बाँड्यौँ भने 30% को रूपमा हामीले बाँड्न सकिन्छ। एउटा चाहिँ जेनेटिकल्ली नै, जन्मजात नै, अब यो जेनेस जिनमै डिभाइस भएर आएको क्यान्सर, जुन चाहिँ हामीले रोक्न सक्दैनौँ र त्यो बच्चा अवस्थामै धेरै जसो हुने गर्छ। दोस्रो क्यान्सर भनेको हाम्रा जीवनयापन, हाम्रा खानपान, हाम्रा जीवनशैली आदि कारणले हुने क्यान्सर, जुन लगभग 37% जति हुन्छन्। ती चाहिँ हामी अस्वस्थ जीवनयापन, जस्तै हाम्रो शरीरको बिएमआई बढी हुनु, हामीले एक्सर्साइज नगर्नु, हाम्रा खानापिनामा फलफुल जन्य पदार्थहरू नहुनु, होइन, हामीले सागसब्जीको कन्ज्युम्सन कम गर्नु आदि कारणले गर्दा हुने क्यान्सर। र अर्का एक थरी क्यान्सर छन् जुन चाहिँ तपाईँको अब एउटा उमेरको कारणले, हामी बुढो हुँदै जाँदाखेरिमा अब जेनेटिकल्ली सेलहरू पुरानो हुँदै गएर तिनीहरूले चाहिँ रिपेयर मेकानिजममा गडबडी भएर हुने क्यान्सरहरू। त्यसले गर्दा हामीले हेर्दाखेरि के देख्छौँ भने, कमसेकम यदि 30% जति क्यान्सरहरू हाम्रा चाहिँ हाम्रा जीवनयापनमा हामीले सुधार गऱ्यौँ भने सुधार हुनसक्ने देखिन्छन्। जस्तै अब मोटोपनाको कन्ट्रोल, खानेकुरामा सुगरको कन्ट्रोल, हाम्रा जीवनयापनमा स्वास्थ्यकर जीवनयापन, जस्तै हामीले डेली एक्सर्साइज आधा घन्टा जति गर्ने बानी, त्यस्तै गरी खानापिनामा हामीले एक हप्तामा कमसेकम 5% फलफुल, 5% भेजिटेबल आदि खाने गऱ्यौँ भने पनि हाम्रो चाहिँ शरीरको तौल एउटा मेन्टेन भएर सर्टेन क्यान्सरहरू हुन नसक्ने स्थिति हुनसक्ने भएर जान्छ। अब मान्नुहोस्, अब कुनै क्यान्सर भइ नै हाल्यो, हामीले अब विभिन्न कारणले गर्दाखेरि हाम्रो शरीरमा क्यान्सरको डायग्नोसिस हुन गयो भने चाहिँ अब उपचार कसरी गर्ने भन्ने बारेमा पनि हामीले केही जानकारी लिनुपर्छ। त्यसमा के छ भने, क्यान्सरको उपचार कुनै एउटा सिम्पल आज यो गरियो सकियो भन्ने किसिमको हुँदैन, किनभने क्यान्सरको उपचारमा विभिन्न विधा आवश्यक हुन्छ। जस्तै मैले एउटा इक्जाम्पलको लागि स्तन क्यान्सर लिएँ भने, स्तनमा एउटा गाँठो देखिनु स्तन क्यान्सरको लक्षण हुनसक्छ भने त्यसको डायग्नोसिस गर्नु त्यस पछाडिको दोस्रो कुरा हुन सक्छ। डायग्नोसिस पछाडि क्यान्सरको उपचारको क्रममा पहिला सर्जरीको हामीले प्रयोग गर्छौँ, त्यस पछाडि गएर हामी त्यसमा रेडिएसन थेरापी गर्नुपर्ने हुन्छ, त्यस पछाडि केमोथेरापी गर्नुपर्ने हुन्छ, त्यस पछाडि त्यसमा हर्मोन ट्रिटमेन्टका कुराहरू आउँछन्, त्यस पछाडि गएर त्यसलाई हामी लाइफ लङ नै ती बिरामीलाई फलोअप गर्नुपर्ने हुन्छ। त्यसले गर्दा क्यान्सरको डायग्नोसिस भइसकेपछि हामी कुनै संस्थामा आबद्ध भएर रेगुलर रूपले उपचार, त्यस पछाडि प्रोग्नोसिस कस्तो छ हुँदैछ भनेर चाहिँ एउटा फलोअप गराउनु पर्ने बाध्यता हुन्छ। त्यसले गर्दा हामीले क्यान्सरको उपचारमा एकचोटिमा हामीले उपचार गर्यौँ सकियो भन्ने एउटा भावना नराखिकन जीवनभर नै त्यो रोगले के रूप लिँदैछ, कस्तो छ स्थिति, म सन्चो बिसन्चो के छु भनेर चाहिँ फलोअप गरिदिनुपर्ने आवश्यकता हुन्छ। त्यसै गरी अर्कोतर्फबाट हेर्दाखेरिमा अब क्यान्सरको हामीले अब बच्न के गर्ने त भन्दाखेरिमा, हामीले अहिले स्वस्थ जीवनयापनको कुरा त हामीले गऱ्यौँ, तर हामीले एउटा चाहिँ एटलिस्ट विभिन्न रोगको आधारमा सर्टेन उमेर एज ग्रुप भएका मान्छेहरूले चाहिँ सर्टेन एउटा रेकमेन्डेड टाइम फ्रेममा, जस्तै अब कोलोन क्यान्सरको कुरा गऱ्यौँ भने, फ्यामिलीमा कोलोन क्यान्सरको हिस्ट्री छ भने चाहिँ हामीले 40 वर्षको उमेरदेखि वर्षमा एकचोटि दिशामा अकर ब्लड टेस्ट गर्ने र 2 वर्षमा एकचोटि कोलोनोस्कोपीको जाँच गराएर हेर्ने गऱ्यौँ भने हामीले त्यो क्यान्सरलाई यदि हुँदैछ भने पनि अर्ली स्टेजमा डिटेक्सन गर्न सक्छ। त्यस्तै गरी पाटेघरको मुखको क्यान्सरलाई पनि अब बिहा गरेका महिलाहरूलाई चाहिँ कमसेकम 5 वर्षमा एकचोटि हामीले पाठ्यक्रमको श्रापको परीक्षण गर्न सक्यौँ भने उहाँहरूको क्यान्सर छिटो रूपमा पत्ता लगाउने र उपचार गर्न सकिन्छ। त्यसै गरी ब्रेस्टको क्यान्सर पनि 2 वर्षमा कमसेकम एकचोटि हेल्थ केयर वर्करबाट ब्रेस्टको एक्जामिनेसन गराउन सक्यो भने साना गाँठागुठी बेलैमा भेटेर त्यसको बेलैमा उपचार गर्न सकिन्छ। यस्तो परिस्थितिलाई हामीले क्यान्सरको अर्ली डिटेक्सन र डाउन स्टेजिङ भन्छौँ। यसरी हामी चाहिँ क्यान्सरलाई छिटो रूपमा पत्ता लगाएर अथवा क्यान्सर नहुँदैको स्थितिमा रोगलाई पत्ता लगाएर त्यसलाई उपचार गरेर हामी जीवनयापन गर्न सक्छौँ। केही थप कुरा पनि राख्न चाहेँ, अब क्यान्सरको उपचार साँच्चै नै एकदमै कम्प्लिकेटेड उपचार हो। यसमा चाहिँ बिरामीलाई उपचारमा अब सुरुवाती रूपमा बिरामी एउटा क्यान्सरको डायग्नोसिस हुँदै गर्दाखेरिमा उहाँलाई साइकोलोजिकल रूपदेखि लिएर सबै हिसाबले ठुलो ट्रमा परेको हुन्छ। त्यसको लागि क्यान्सर उपचारमा हामीले बिरामीलाई, विशेषतः हाम्रा बिरामीहरूलाई आर्थिक रूपमा सहयोग असाध्यै आवश्यक हामीले देखेका छौँ। बिरामीहरूको उपचारमा अपरेसन, रेडियोथेरापी, केमोथेरापी, बायोथेरापी गर्दै जाने क्रममा आर्थिक हिसाबले उहाँहरू बिस्तारै जति नै सम्पन्न भए पनि बिस्तारै विपन्न हुँदै जाने स्थिति हामीले देखेका छौँ। त्यसको लागि सरकारले अहिले विभिन्न नागरिक सहायता कोष अन्तर्गतबाट क्यान्सरका बिरामीहरूलाई 1,00,000 रुपियाँ सहयोग गरिरहेको हामी देखेका छौँ। यो असाध्यै सराहनीय कुरो हुँदाहुँदै पनि धेरैजसो क्यान्सरमा यो 1,00,000 रुपियाँ चाहिँ असाध्यै अपुग देखिएकाले चाहिँ यसलाई हामीले अझ थप गरेर यसलाई 3,00,000 अथवा 5,00,000 गरिदिन सकेमा बिरामीहरूले यसमा एकदम राम्रो सुविधा हुने थियो, एउटा पाटो मैले त्यो देख्छु।
अर्को तर्फबाट हेर्दाखेरिमा हाम्रा क्यान्सरका बिरामीहरुमा समयकालको स्थितिमा यो सोशल सपोर्ट सिस्टम अलिकति वीक भएकोले यो इन्स्योरेन्समा पनि 1 लाख रुपैयाँको जुन सिलिङ छ त्यसलाई कसरी सकिन्छ अझ माथि लान सकेर असाध्य रोग लागेका बिरामीहरुको विशेष इन्स्योरेन्स समेत गरेर पनि यसलाई केही गर्न सकिन्छ कि भन्ने तर्फ सोच्नुपर्ने आवश्यकता छ बिरामी उपचारको पक्षमा डायग्नोस्टिक पक्षमा चाहिँ हाम्रो नेपालमा अहिले पनि क्यान्सरको अत्यन्त चाहिँ तपाईको सूक्ष्म रूपमा अध्ययन गर्नको लागि आवश्यक प्रयोगशालाहरुको अभाव छ हामीले यस अस्पतालमा यसै वर्षदेखि एउटा मोलिक्युलर बायोलोजी ल्याब भनेर इस्टाब्लिश गरिसकेका छौ त्यसमा हामीले बिरामीहरुको क्यारियोटाइपिङ देखि लिएर विभिन्न मोलिक्युलर लेभलको एउटा जेनेटिक लेभलको समेत अध्ययन गरेर बिरामीको क्यान्सर एक्ज्याक्टली कुन मोलिकुलर प्रोफाइलिङमा बनेर बनेको छ त भनेर पत्ता लगाउने समेत विषयहरूमा हामीले यस विषयमा गरिरहेका छौँ केही इन्भेस्टमेन्ट हामीले गरेका छौँ तर त्यो अपुग छ त्यसमा हामीले यसमा अझै सहयोगको अपेक्षा राखेका छौँ त्यसै गरी रेडिएसन थेरापीतर्फ यो रेडिएसन थेरापी लिनियाक मेसिन त्यसमा पनि साइबर नाइफ आदि इत्यादि भन्ने उपचार पद्धतिले एकदमै प्रेसाइसली प्रिसिजन ट्रिटमेन्ट गर्न सकेमा बिरामीको रिजल्ट अझ राम्रो आउने हुनाले त्यतातर्फ हामीले इन्भेस्ट गर्नुपर्ने र त्यतातर्फ विकास गर्नुपर्ने हाम्रो आवश्यकता रहेको हामीले महसुस गरेका छौँ त्यसै गरी सर्जिकल साइन्सतर्फ अहिले आएर चाहिँ रोबोटिक्स असाध्यै संसारभरि नै एकदमै चलेको एउटा विषयवस्तु हो त्यसले बिरामीलाई प्रिसाइसली अपरेसन गर्ने र रिजल्ट पनि असाध्यै राम्रो हुन्छ जस्तै फर इक्जाम्पल उदाहरणका लागि मैले भन्न चाहिँ प्रोस्टेटको क्यान्सरमा रोबोटिक्सले अपरेसन गर्दाखेरि प्रोस्टेटको रोगलाई सम्पूर्ण रूपमा फाल्न सकिने र बिरामीको इन्कन्टिनेन्स पिसाब नचुहिने समस्या असाध्यै न्यूनीकरण गर्न सकिने भएकाले यस्ता विधातर्फ पनि हामीले इन्भेस्ट गरेर बिरामीहरूलाई अझ उच्च स्तरीय सेवा दिनुपर्ने आवश्यकता रहेको छ मैले अहिले मेन्सन गरेको थिएँ बोन म्यारो ट्रान्सप्लान्ट विशेष गरी रक्त क्यान्सरका बिरामीहरूको लागि लगभग 15% जति बिरामीलाई आवश्यक पर्ने हामी देखेका छौँ ती बिरामीहरूलाई नेपालमै सर्वसुलभ रूपमा बोन म्यारो ट्रान्सप्लान्ट सेन्टरको स्थापना गरेर उहाँहरूलाई त्यो सेवा दिन सके उहाँहरूको जीवनयापनलाई अझ लम्ब्याउन सकिने समेत हामी देखेका छौँ यी त भए उपचारका कुराहरू अब अध्ययन अध्यापनको कुरा गर्दाखेरिमा नेपालमा खासमै भन्ने भने क्यान्सर विधामा आवश्यक पर्ने जनशक्तिको उत्पादन न्यूनतम मात्रामा मात्रै नेपालका विभिन्न इन्स्टिच्युटहरू हुने गरेको छ र हुँदा पनि हामीलाई आवश्यक पर्ने प्यारामेडिक्स नर्सिङ र उच्च कोटिका तपाईँको चाहिँ एकदम उच्च स्तरको क्वालिफाइड डाक्टरहरू पनि यस देशले उत्पादन गर्न नसकिरहेको स्थिति छ विदेशबाट पढेर आउनुपर्ने केही डाक्टरहरूको भरमा यो विधा अहिलेसम्म टिकेको छ हामीले हेर्दाखेरि नेपालमा वर्षेनी लगभग 28,000-30,000 क्यान्सरका बिरामीहरू हुने देखेका छौँ भने ती बिरामीहरूलाई उपचार सेवा दिनका लागि आवश्यक पर्ने म्यान पावर यो 20 वर्ष अनुभव सँगारेको यस अस्पतालले पूर्ण रूपमा गर्न सक्ने हामीले देखेका छौँ त्यसले गर्दा यस विषयमा ढिला नगरिकन यस अस्पताललाई एउटा क्यान्सर अध्ययन संस्थानको रूपमा विकास गर्न सकेको खण्डमा यसले देशलाई आवश्यक पर्ने डाक्टर नर्स र अन्य अलाइड हेल्थ म्यान पावरका सम्पूर्ण विधामा विद्यार्थीहरूलाई पढाइ क्यान्सरको उपचारमा एकदमै अत्याधुनिक रूपका आवश्यक म्यान पावरको सप्लाई यस देशकै लागि गर्न सक्ने समेत व्यवस्था भएकोले हामीले तर्फ यो पनि एउटा विशेष पहलकर्मीको रूपमा लिनुपर्ने हामीले लेखेका छौँ यसतर्फको प्रयासको रूपमा हामीले चिकित्सा सेवा आयोग अन्तर्गतको नेसनल बोर्ड अफ मेडिकल एजुकेसन अन्तर्गतबाट आउँदो शैक्षिक सत्रमै हुने गरी क्यान्सरतर्फको सर्जिकल अङ्कोलोजी मेडिकल अङ्कोलोजी गाइनेकोलोजी अङ्कोलोजी हेड एन्ड नेक अङ्कोलोजीमा एमसिएच स्तरका विधामा अध्ययन गराउने र रेडिएसन अङ्कोलोजी प्याथोलोजी रेडियोथेरापी र रेडियो डायग्नोसिसतर्फ समेत एमडी लेभलका विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउने विषयमा चाहिँ सघन रूपमा हाम्रो वार्तालाप चलिरहेको र यस विषयमा हामी निकै अगाडि बढिसकेको यहाँलाई जानकारी गराउन चाहेँ त्यस्तै गरी नर्सिङतर्फको बिएनएस अङ्कोलोजीमा हामीले पोखरा युनिभर्सिटीको सहकार्यमा बिएनएस अङ्कोलोजीको अहिले सेकेन्ड ब्याच रनिङ रहेको छ र हामीले थर्ड ब्याच अपटेक लिँदैछौँ यो हाम्रो एजुकेसनतर्फको हामीले गरेका प्रगतिको बारेमा मैले यहाँ यसरी जानकारी गराउन चाहेँ धन्यवाद खास के छ समस्या र के गर्नु